को त्यस्तो हालत देखेर राम्रो त लाग्दैन। पढाइमा पनि ध्यान जान्न धेरै टेन्सन हुन्छ। अनि अस्ति नै पनि पेपर आउँदाखेरि नै मम्मीको यस्तो हालत भयो। अनि पेपर पनि धेरै गाह्रो भयो, गर्न पढ्नमा धेरै मुस्किल भइरहेछ। हाम्रो पास त उपाय छैन, अनि भाडै छैन आउने। भाडा पनि सासु ससुराले कहिले 500 रुपियाँ दिनुहुन्छ, कहिले कति दिनुहुन्छ। उहाँहरूको पास पनि त्यस्तै छ, उहाँहरूको पास पनि अहिले नि जग्गा छ, त्यही पनि अलिअलि जताबाट भए पनि अलिअलि भनेर दिनुहुन्छ, त्यहीले गराइरहेको छ मैला। सालले त अलिअलि भरिदिनु भएको छ, आज फेरि सकिनला छ, फेरि सालाले भन्नुभएको छ अलिअलि गरिदिउँला भनेर। बस्दासम्म त खानै पर्यो, त्यही गर्नु यति कर्ज लागिरहेछ, बाँच्ने भन्दा त मरिजाम भन्छन्। तर मैले हौसला दिइरहेको छु, जहाँ भएबाट पनि गरौँला भनेर। नत्र नि त लास्टै हार मानिगएको छ, अब गरेर हुन्न यो। अनि तपाईँलाई कर्ज लागिरहेछ, मर बाँच्ने भन्दा बरु मरिहाल्छु भन्छन् कहिले। बच्चाहरूको मुख हेरेर पनि बचाइरहेको छ मैले, जहाँसम्म हुनसक्छ। कर्ज लागिरहेछ, पछि तिर्दै रहँला भनेर। आदरणीय दर्शक वृन्दहरू नमस्ते। यतिखेर हेर्दै हुनुहुन्छ तपाईँहरू, नमस्ते देउखुरी। म छु आशिष कल्पवृक्ष। दुःखै दुःखमा झेलिएको परिवार, न जग्गा छ न घर छ, सम्पत्तिको नाममा केही छैन, कोठा भाडा खाने रासन पनि अर्कैले व्यवस्था गरिदिनु भएको छ। दुवै मृगौलाले काम गर्न छोडेको पनि 1 वर्ष भइसक्यो। डायलिसिसको भारमा बाँचेकी गुमा घरतीले आँखामा आँसु भरेर दुःखको कथा सुनाउनु भयो। अहिले कस्तो छ हजुरलाई? के दुखिरहेछ, दुख्छ होइन। डायलिसिस गरेपछि बल्ल ठिक हुन्छ, नत्र पनि हुँदैन, दुख्छ धेरै। सास फेर्न पनि गाह्रो हुन्छ हिँड्दाखेरि। डायलिसिस गरेपछि अलिकति सन्चो भए जस्तो हुन्छ होइन, त्यसपछि दुख्छ? दुख्छ धेरै, दुख्छ। पानी पनि धेरै पिउन पाइन्न, खाना पनि धेरै खान पाइन्न। अनि हजुरहरूको घर नि कहाँ हो नि? बाँकी हो, अहिले नि जग्गा छ, त्यही पनि थोरै छ। घर पनि छैन, भिटकिसको घर पनि। हजुर, पैसा पनि छैन, धेरै खर्च लागेछ। दुई अब यहाँ पनि आफ्नो भाइको घरमा, भाइको किरायमा बसेको छु। माइत घरमा बस्ने हो, अनि धेरै गाह्रो छ। तपाईँहरूले पनि उहाँको पीडा सुनिसकेपछि पक्कै पनि आँखामा आँसुहरू रसाए होलान्, किनभने उहाँहरूको घर पनि छैन, भएको त्यो ऐलानी जग्गामा एउटा बुकुरो थियो, त्यो पनि अहिले उहाँहरू नबसेकोले भत्किसकेको छ। र यतिखेर भाडामा भाइले यो कोठा लिएको र भाइको कोठामा चाहिँ यतिखेर बसिरहनु भएको छ। तपाईँहरूले देख्न सक्छ, यता खाना पनि यहीँ बनाउनुहुन्छ, सुत्ने पनि यहीँ छ। र यो लकडाउनले गर्दाखेरि कमाउने पनि ठाउँ कहीँ नभएर यो एउटा कोठामा खुम्चिरहनु भएको छ। धेरै बिजोग छ, र गाउँपालिकामा के कति सहयोग भयो यो विषयमा कुरा गर्छु। गाउँपालिकाबाट के भयो? नै भएको छैन, त्यही कागज भयो डायलिसिस फ्री गर्ने, अरू सहयोग भएको छैन। इन्डियाको कोठीमा काम गरेर श्रीमतीलाई 8 महिना उपचार गराउँदा 5 लाख भारतीय रुपियाँ सकियो। नेपाल आएर उपचार गराउन जाँदा पहिले कोरोना देखियो, हस्पिटलमा धेरै बस्नु पर्यो, ऋण धेरै लागेको छ भन्दै श्रीमानले सहयोग माग्दै भन्नुभयो। इन्डियादेखि हामीले कर्ज लिएर भाडा बनाएर जग्गा जमिन बेचेर गराम भन्ने पनि छैन आफ्नो पास त्यति। ऐला नि छ एउटा, त्यो पनि 1-2 कट्ठाको छ, बाँकी त केही पनि छैन यहाँ। अनि योभन्दा इन्डियामा के काम गर्नुहुन्थ्यो? खाना बनाउने कोठीमा, त्यहाँबाट नै उपचार गरिरहनु थियो। अनि लकडाउन भएपछि आउनुभयो? हजुर। अनि यो बिचमा अहिले कहीँ केही काम गरिरहनु भएको छ कि नै? नै अहिले गरेको छैन। मलाई यताउता लग्ने मात्रै ठिकै, लग्ने मात्रै ठिकै हुन्छ यहाँ। महिनामा हप्तामा 2 चोटि गराउनु पर्छ, अनि के काम गर्ने। आमाको यस्तो अवस्था देखेर
पढाइमा पनि राम्रोसँग मन नगएको छोरीले भनिन्। को त्यस्तो हालत देखेर राम्रो त लाग्दैन, पढाइमा पनि ध्यान जान्न धेरै टेन्सन हुन्छ। अनि अस्ति नै पनि पेपर आउँदाखेरि नै मम्मीको यस्तो हालत भयो, अनि पेपर पनि धेरै गाह्रो भयो, गर्न पढ्नमा धेरै मुस्किल भइरहेछ। पक्कै पनि घरमा एउटा समस्या भयो भने सबैलाई हुन्छ, तपाईँलाई एउटा आर्थिक तनाव छ, उनीहरूलाई पनि फेरि होइन नानीहरूलाई पनि पढाइको तनावहरू परिरहेको अवस्थामा घरको यो अवस्था देखेर होइन समस्यै छ। अनि यतिखेर हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त? हामीले त दुई हात जोडेर त्यही विन्ती गर्न सक्छौँ कि जति हुनसक्छ सहयोग गरिदिनु होला भन्ने, अरू के भन्ने छ र? अनि तपाईँलाई यो पछिल्लो चरणमा डायलिसिस गरेको कहिले भयो? अहिले यो शुक्रबार शुक्रबार शुक्रबारको गरे, अब फेरि मङ्गलबारको जान्छ। हप्ताको कति पटक? दुईचोटि हप्ताको दुईपटक। अनि त्यहाँ बुझ्नु भएको छ कि भएको छैन डायलिसिस गर्दा के गर्नुपर्छ होइन, यसले डायलिसिसले मात्र हुन्छ कि अन्य ट्रान्सफरै गर्नुपर्ने हुन्छ कि के भनेछ? अब इन्डियामै सोधेको मैले, त्यहाँ ऊ किडनीको डक्टरलाई सोधेको, उहाँले भन्नुहुन्छ 6 लाख रुपियाँ त अपरेसन गर्ने मात्रै लाग्छ, अनि त्यो पनि आफूले किडनी दिएपछि, अनि 15,000 रुपियाँ महिना त त्यो दबाईको खर्च मात्रै लाग्छ भन्ने कुरा गर्नु, अनि त्यति पैसा छैन हाम्रो पास। अहिले हजुरले भन्नुहुन्छ 10,000 रुपियाँ पनि हामीले दिन सकेका छैनौँ, त्यस्तो अवस्थामा छ। अनि त्यतिसम्म त सोच्न सक्दैन, त्यही हो अलिकति यताउताबाट सहयोग मिल्छ कि भनेर, त्यही भएर हजुरहरूलाई बोलाएको। अरू यो के छ बिरामी छ त्यो किडनीसँग के बिरामी छ अरे त्यो कुराहरू भन्नुहोस् है? एउटा गठिया छ, एउटा अर्थराइटिस मतलब हाटखुट्टा दुख्ने, अनि एउटा फेरि थायराइड छ, एउटा टिबी भन्छ लक्षण देखाछ टिबीको, छातीमा हजुर लाग्छ ज्वरो पनि हल्का हल्का, कहिले काहीँ आउँछ, ज्वरो सधैँ हान्न कहिले काहीँ आउँछ। फकार दिनुभयो हजुर? दिनुभयो नै देखाएन, यहाँदेखि देखाएको छैन, इन्डियामा देखाएको, त्यसमा लक्षण देखाएको छ टिबीको। यहाँ आएर दिनुभएको छैन? यहाँ त्यस्तो केही छाती दुख्ने भएको छ कि भएको छैन? यहाँदेखि भएको छ, कतिपटक भयो, कति खकार जचाउनु भएन? जचाएको हो, जचा छैन, खकार जचा छैन, एक्सरे मात्रै ल्याएको। एक्सरेमा के भयो? एक्सरेमा त्यही बुटल गराएको, इन्डियामा गराएको, अलिअलि देखाएको छ लक्षण, देखाउनु उसको राम्रो डक्टरले देखाउनु भन्थ्यो, अब यता आउने हो भइगयो हामीलाई, पैसा छैन, पैसा भए पो देखाउने, कहाँ कहाँ देखाउने हामीले, भाडा आउने जाने भाडा मुस्किल छ हामीलाई, अटोमा जाने आउने जाने भाडाबाट लमै जान आउनै मुस्किल छ, मुस्किल छ, काम गर्न पनि सकिएको छैन, उहाँलाई स्याहार गर्नमै समय बितिरहेको छ भनौँ। सानो छ दाइ भाइ छैनन् सहयोग गर्नलान् भन्ने। तपाईँलाई कस्तो लागिरहेछ, यो उपचार हुन्छ अथवा सहयोग गरेर म अझ राम्रो हुन्छु भन्ने लाग्छ, अथवा के छ तपाईँको विचार? सहयोग भयो भने त राम्रो हुन्छु होला, अनि तिनवटा बच्चा छन् होइन, अनि तिनवटा बच्चा गर्छन् कि म यति कर्ज लागिरहेछ बाँच्ने भन्दा त मरिजाउँ भन्छन्, तर मैले हौसला दिइरहेको छु जहाँ भएबाट पनि गरौँला भनेर, नत्र नि त लास्टै हार मानिरहेको छन्, अब गरेर हुन्न यो, अनि तपाईँलाई कर्ज लागिरहेछ मर बाँच्ने भन्दा बरु मरिहाल्छु भन्छन्, कहिले बच्चाहरूको मुख हेरेर पनि बचाइरहेछ मैले जहाँसम्म हुनसक्छ, कर्ज लागिरहेछ पछि तिर्दै रमला भनेर। हाम्रो पास त उपाय छैन, अनि भाडै छैन, भाडा पनि सासु ससुराले कहिले 500 रुपियाँ दिनुहुन्छ, कहिले कति दिनुहुन्छ, उहाँहरूको पास पनि त्यस्तै छ, उहाँहरूको पास पनि अहिले नि जग्गा छ, त्यही पनि अलिअलि जताबाट भए पनि अलिअलि भनेर दिनुहुन्छ, त्यहीले गराइरहेछ मैला। सालाले त अलिअलि भरिदिनु भएको, आज फेरि सकिनला छ, फेरि सालाल बन्दमा छ, अलिअलि गरिदिउँला भनेर, बस्दासम्म त खानै पर्यो, त्यही गर्नु भएको छ लकडाउन। कति दिन सालाल भरिदिने हो? एक दिन त भरिदिएला, एक दिन दुई दिन त भरिदिएला, त्यसको पास पनि त सरकारी जागिर त छैन नि, त्यसको पनि त अब त्यसले पनि मजुरी गरेर खाने हो, अहिले लकडाउनको गर्दामा त्यो पनि घरमै बसेको छ, उहाँको पनि कर्ज लागेको छ, कर्ज लागि लागि भए पनि हामीलाई हेर्नु भएको छ।
अनि तपाईलाई एउटा विकल्प भनेकै अब आम दर्शकहरु जतिखेर यतिखेर भिडियो हो र सबैलाई हो सँगसँगै अब अरु उपायहरु के देख्नु भएको छ तपाईले जस्तै यताबाट यसरी सहयोग भएपछि हुन्थ्यो कि भन्ने के छ अब अलि राम्रो सहयोग मिले त अब वही मान्छेले भन्छन् कि किडनी जब फेरेपछि राम्रो हुन्छ आफ्नो जीवन अब हुन्छ यो डायलिसिस त एउटा किडनीले गर्ने काम मात्रै हो अनि यसमा धेरै बाँच्नेको पनि हुन्न धेरै आदरणीय दर्शक वृन्दहरु नमस्ते यतिखेर हेर्दै हुनुहुन्छ तपाईहरु नमस्ते देउखुरी म छु आशिष कल्पवृक्ष एउटा किडनी दुईटा नसके नि एउटाले त बाँच्छन् मान्छेहरु एउटा किडनी फेर्न पाए पनि हुन्थ्यो भन्ने भएको छ त्यही हो अब आफ्नो छैन केही घर गृहस्थी बेचेर भए पनि गराउँला भन्ने केही पनि छैन अनि कहाँबाट गर्ने यतिखेर यस्तो अवस्थामा बाँचिरहनु भएको छ कि जो हामीले सोच्न पनि अलिक गाह्रो गाह्रो नै हुन्छ जो घरमा बसिरहनु भएको छ उहाँहरूलाई त के लाग्दो होला उहाँहरूको पीडालाई के महसुस गर्न सक्नु होला तर तैपनि आफूले महसुस गर्नुभयो उहाँहरूको पीडामाथि केही मलम लगाउने प्रयास गर्न चाहनुभयो भने कृपया सहयोग गरिदिनु होला म स्क्रिनमा उहाँहरूको नम्बर दिनेछु त्यसै गरी सिधा सम्पर्क मलाई पनि गर्न सक्नुहुन्छ भन्ने आशा राखेको छु धन्यवाद पुरा भिडियो हेरिरहनु भएकोमा अब जति सक्यो यो भिडियोलाई सेयर गरिदिनु होला त्यसै गरी हामीसँग जोडिनु भएको छ भने जोडिनु होला सब्सक्राइब गरिदिनु हाम्रो च्यानललाई जोडिनु होला